चियरका लागि फूलमाला बिक्रीका लागि काठमाडौँ महानगरपालिकाले चार स्थान तोकेको छ। भिरकुटी मण्डप, तिनकुने, हाँडी गाउँ र बालाजू कोल्ड स्टोर छेउ स्वदेशमा उत्पादित फूल बिक्रीका लागि तोकेको हो। शनिबार महानगरपालिका स्वदेशी फूल उत्पादक र विक्रेता बीच छलफल भएपछि फूल बिक्रीका लागि निश्चित स्थान तोकिएका हुन्। तोकिएकै स्थानबाट फूल बिक्री गर्न महानगरपालिकाले कडाई गरेको छ। महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनले उपभोक्तालाई महानगरपालिकाले व्यवस्थापन गरेको स्थानमा आएर स्वदेशी फूल र माला खरिद गर्न अनुरोध गरेका छन्। न्युरोड, असन लगायत फुटपाथमा माला बिक्रीका लागि पुगेकाहरूलाई महानगर प्रहरीले नियन्त्रणमा लिई तोकिएकै स्थानमा पुर्याइदिएको छ। तयार लचित फूल र माला लिएर बेच्न आएका किसानहरू न्युरोड सहित सहरका विभिन्न ठाउँ पुगेका थिए। उनीहरूलाई बिक्री स्थल थाहा नभएकाले सवारी साधनमा राखेर बिक्री स्थलमा पुर्याएको महानगरले जनाएको छ। सवारी साधनमा फूल राख्न तथा झार्नका लागि नगर प्रहरीले सघाएको छ। न्युरोड सडकमा बसेर फूल बेच्ने व्यापारीलाई भिरकुटी मण्डप सारिएको छ। यसबाट सो क्षेत्रमा सवारी आवागमन खुकुलो भएको महानगर प्रहरीले जनाएको छ। महानगरले तोकिएकै स्थानबाट फूल बिक्री गर्न अनुरोध गरेको छ। यसका लागि महानगरपालिका, नेपाल फ्लोरिकल्चर एसोसिएसन र चेम्बर अफ कमर्सको संयुक्त टोलीले अनुगमन गर्ने महानगरले जनाएको छ।